नारायण सरको प्रेजेन्टेसनमा कमेन्ट गर्नुहुने कमेन्टेटरहरू मध्ये म अगाडि बोलाउन चाहन्छु क्वेस्ट नेपालका मास्टर ट्रेनर, पाल्पा हबका हब कोअर्डिनेटर, नेसनल एसक्युसी काउन्सिलका मेम्बर मिस्टर अशेष भट्टराई। म उहाँलाई एउटा एजुकेसनिस्टको रूपमा हेर्छु। उहाँ पाल्पाको एउटा मल्टिपल कलेज, यो मन्दबिया हो कि के हो सर? सर म यो अलि प्रोनाउन्सिएसन गर्न मलाई गाह्रो भइरहेछ। त्यहाँको एसिस्टेन्ट लेक्चरर हुनुहुन्छ। सँगसँगै उहाँ चाहिँ माथागढी, हजुर, माथागढी यो गाउँपालिकाको एजुकेसन कन्सल्टेन्टको रूपमा पनि उहाँले काम गरिरहनु भएको छ। सँगसँगै उहाँ माउन्ट भ्याली इङ्ग्लिस स्कुलको म्यानेजिङ डाइरेक्टर पनि हुनुहुन्छ। यसरी एजुकेसन प्लस यो ब्रिटिस काउन्सिलसँग आबद्ध हुनुहुन्छ। यसै गरी सोसल वर्कतिर हेऱ्यो भने उहाँ लायन्स क्लबसँग आबद्ध हुनुहुन्छ। धेरैवटा सङ्घ संस्था मार्फत यो समाजलाई कन्ट्रिब्युट गरिरहनुभएका हाम्रा आदरणीय अशेष भट्टराई सरलाई आजको यो मास्टर टकको कमेन्टेटरको रूपमा हामीले पाउँदा हामी सबैजना हर्षित छौँ। आशा छ उहाँले नारायण सरको प्रेजेन्टेसनमाथि मिठो र खरो टिप्पणी गर्नुहुनेछ। म अशेष भट्टराई सरलाई आफ्नो कमेन्टेसनको लागि अगाडि आउनु हुन हार्दिक अनुरोध गर्दछु। अशेष सर प्लिज। सबैजना एसक्युसियनहरूलाई हार्दिक प्रणाम गर्दै यो प्रेजेन्टेसन सबै जस्तो असाध्यै गहन एसक्युसीका बारेमा, अझै त्यसको पनि सबैभन्दा महत्त्वपूर्ण अप्ठ्यारो पाटो यो क्वान्टिटेटिभ टुल्सको बारेमा प्रसाद सापकोटाले जसरी हाम्रा माझमा प्रस्तुति दिनुभयो, त्यसमा अब मैले गर्ने यो कमेन्टले त अब के नै पो त्यसमा चाहिँ आफ्नो महत्त्व राख्लाएर, तर पनि यो क्याजुअलको असाध्यै केयरफुल्ली प्लान गरेर हाम्रा माझमा प्रस्तुत गरिएको यसमा आफूलाई मनमा लागेका कुराहरू दुर्बल त भनि नहालौँ, ती कुराहरूलाई यहाँ मैले राख्ने दृष्टता गर्न चाहन्छु। यो सबै कुराहरूलाई यसरी जोडेर उहाँले यति सजिलो तरिकाले हाम्रा माझमा प्रस्तुति दिनुभयो, सहज भाषामा दिनुभयो, त्यो असाध्यै प्रशंसा योग्य छ, तारिफ योग्य छ। त्यसै पनि मेरो साथी हुनुहुन्छ एसक्युसी मुभमेन्टमा, हामी सँगै छौँ र पनि त्यसमाथि यति राम्रो प्रेजेन्ट गर्ने सरलाई मैले कमेन्टेटरको तर्फबाट हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। त्यसमाथि जस्तै केही कुराहरू भन्नुपर्दाखेरि हाम्रो यो क्वान्टिटेटिभका 4वटा र क्वालिटेटिभका 8वटा टुल्सहरूमा छलफल गर्दै गर्दाखेरि यो चेक सिट अथवा ट्याली सिट जुन छ त्यसको अब्जेक्टिभिटीका लागि, त्यस्तै गरी मेमोरी ल्याप्सेस हुन नदिनका लागि जसरी हामीले यो गुड एन्ड स्मार्ट स्टुडेन्ट्स बनाउँदै गर्छौँ, प्रायोरिटाइजेसन नहुने हुनाले कतै हाम्रो यो क्वालिटेटिभ कुराहरूलाई यसले मिस गर्छ कि भन्ने जस्तो मलाई लाग्छ र यो नै हाम्रो प्रायोरिटाइजेसन अफ प्रब्लमको लागि अचुक अथवा सुरुवाती चरणकै महत्त्वपूर्ण एउटा टुल हो भन्नेमा हामीले त्यसरी नलिएर अलिक यसलाई फ्लेक्सिबल छ जस्तो मलाई लाग्छ। दोस्रो भनेको चाहिँ यो ग्राफ्स र चार्ट्सहरूको जुन सरले बताउनु भएको छ, असाध्यै क्लियर तरिकाले सबैलाई बताउनु भएको छ, तर यसले हामीलाई क्विक इन्फर्मेसन र भिजुअल भर्सनमा हामीलाई जानकारीहरू गराउँदै गर्दाखेरि एम्बिगियस डाटाहरू, हामीले त सबै कुराहरू यो क्वालिटीसँग स्टुडेन्ट्सहरूको एउटा क्वालिटीसँग काम गर्दै जाँदाखेरि सबै कुरा डेटाहरू त हाम्रो क्वान्टिटीमा नहुन पनि सक्छ र सबै कुराहरूले मेजरै गर्न सक्ने पनि नहुन सक्छ। त्यस्तो बेलामा अलिकति यो ग्राफ्स र चार्टको उपादेयता कस्तो हुन्छ होला भनी जति भनेर त्यसरी प्रश्न गर्न पनि मन लाग्यो मलाई। त्यस्तै गरी अर्को चाहिँ परेटो डायग्रामको बारेमा असाध्यै धेरै कन्फ्युजनहरू हाम्रो
मास्टर ट्रेनर साथीहरूकै बिचमा, फेसिलिटेटर साथीहरूकै बिचमा र स्टुडेन्ट्सहरूकोमा त त्यो डेफिनेटली रहने नै भयो। आज सरले त्यसमा धेरै वर्कआउट गरेर धेरै क्लियर पार्ने प्रयास गर्नुभयो, धेरै बुझियो पनि। त्यसमा सरलाई धन्यवाद ज्ञापन गर्दै त्यो सरले त्यहाँ भन्नुभएको कुरा जस्तै सबै ठाउँमा चाहिँ 20% कजेजहरूले 80% इफेक्टहरू ननिम्त्याउने अथवा चाहिँ त्यस्तो किसिमको सिचुएसन क्रिएट नहुने अवस्था आयो भने पनि यो परेटो डायग्रामलाई एक्सक्लुड गरेर यसको अल्टरनेटमा अरू कुराहरू पनि गर्न सकिन्छ भन्ने हिसाबले हामीले यसलाई अगाडि लैजान सकियो भने स्टुडेन्ट्सहरूमा, हाम्रो फेसिलिटेटर साथीहरूमा एउटा परेटो डायग्राम बनाउँदाको धेरै ठाउँमा मिस्टेक्सहरू हामीले पाइरहेका छौँ। त्यसबाट फेरि अलिकति उन्मुक्ति मिल्थ्यो कि सजिलो फिल हुन्थ्यो कि हाम्रो एसक्युसी भन् जस्तो पनि लाग्छ। हुन त यसले विद्यार्थीहरूलाई डायग्राम बनाउने अथवा यसको यो टुललाई युज गर्ने सिक्नुभन्दा पनि यसको अभिवृद्धिमा आउँदाखेरि प्रब्लम सल्भिङ, त्यस्तै गरी टाइम म्यानेजमेन्टहरूको पनि एउटा स्किल उनीहरूले डेभलप गरिरहेका हुन्छन्। त्यो पाटोलाई पनि हामीले जोडेर यो टुल्सको उपादेयता मात्रै भन्दा पनि त्यसलाई प्रयोग गर्दै गर्दा उनीहरूमा आउने अभिवृद्धिलाई पनि जोड दिन पायो भने अलिकति सहज बनाउन सकिन्थ्यो कि भन्ने कुरा मलाई लाग्छ। हुन त यसले रुट कज फाइन्डिङमा असाध्यै महत्त्वपूर्ण रोल पनि यसले गरिरहेकै छ। त्यस्तै गरेर अर्को यो कन्ट्रोल चार्ट आफूले व्यक्तिगत रूपमा भन्दाखेरि यो प्रोडक्सनको क्षेत्रमा असाध्यै राम्रोसँग युज भएको, तर हाम्रो यो एसक्युसीमा चाहिँ हाम्रो एसक्युसीको स्टुडेन्ट्स क्वालिटी सर्कलको प्रोसेसलाई अलिकति दायाँ बायाँ हुन नदिनका लागि प्रयोग हुने, तर यसले चाहिँ अरू कुराहरूमा विद्यार्थीहरूको क्षमता जस्तै विद्यार्थीहरूलाई गुड एन्ड स्मार्ट बनाउने कुरामा चाहिँ अलिकति कम उपादेयता राख्छ कि जस्तो मलाई लागेको पनि यहाँ मैले व्यक्त गर्न चाहन्छु। त्यसै गरी सरले चाहिँ यो हिस्टोग्रामको पनि उपादेयता असाध्यै राम्रोसँग बताइदिनु भएको छ। लार्ज रेन्ज अफ इन्फर्मेसन त्यसबाट हामीले सानो ठाउँमा चाहिँ देख्न सक्छौँ भन्ने कुरा पनि छ र यसबाट हामीले सजिलै कम्पेयर गर्न सक्छौँ भनेर क्लियर बताइदिनु भएको छ। हामी मार्फत फेसिलिटेटर हुँदै विद्यार्थीमा यसरी गयो भने विद्यार्थीहरूले भोलि आफ्ना कुराहरूलाई चाहे त्यो प्रब्लम आइडेन्टिफिकेसन गर्ने बेलामा होला अथवा प्रब्लमको कन्सन्ट्रेसन होला, त्यो बेलामा चाहिँ सजिलै उनीहरूले त्यो कन्सन्ट्रेसनलाई अथवा मेन प्रब्लमहरूलाई आइडेन्टिफाई गर्न हामीले रुट कज भनेर भन्ने गर्छौँ, त्यसलाई आइडेन्टिफाई गर्न सहज हुनेछ। सरले क्लियरली यसमा बताइदिनु भएको पनि असाध्यै राम्रो लाग्यो। र अर्को चाहिँ यो पेयर ऱ्याङ्किङ डायग्रामको प्रयोग गर्दाखेरि कहिलेकाहीँ यो प्रायोरिटीहरूमा चाहिँ स्टुडेन्ट्सहरू अनक्लियर भएको के त्यस्तो किसिमको सिचुएसन पनि पाइरहेको प्रायोरिटी दियो भने त्यस्तो बेलामा चाहिँ अङ्क विभाजन कसरी हुन्छ भन्ने कुरा पनि थोरै यसमा जो पाएको भएदेखि अझै राम्रो हुन्थ्यो कि भन्ने मलाई लाग्छ। यो राडार चार्टमा सरले त्यसलाई क्लियरली भनिसक्नु भएको छ, फिल हुन्छ त्यो बनाउँदाखेरि हामीलाई। र विद्यार्थीहरूमा पुग्दा त अझै त्यसलाई एउटा अलिकति अप्ठ्यारै टुलको रूपमा विद्यार्थीहरूले यो परेटो र राडार चार्ट तर पनि यसले चाहिँ हेर्नेबित्तिकै कम्पेरिटिभ स्तरलाई उचित छ त्यो कुरा चाहिँ हामीले विद्यार्थीमा पनि पुर्याउनु पर्छ। हाम्रो दिनु भएको छ, त्यसले धन्यवाद भन्न चाहन्छु। अनि यो स्क्याटर डायग्रामको साह्रै मिहिनेत गरेर धेरैवटा हाम्रो एसक्युसियनहरूको धेरैवटा डाइभर्सिफाइड एसक्युसीहरूको चाहिँ उनीहरूले साँच्चीकै अब्जर्भेसन गरेर लिएर आएको डेटामाथि आज हामीमा चाहिँ प्रेजेन्टेसन दिनुभएको छ। यो चाहिँ मलाई असाध्यै आजको प्रेजेन्टेसनको राम्रो पक्ष लागेको छ। भने एउटा चाहिँ हामीले मेजर प्रब्लम भनेर भन्ने गरिरहेका छौँ। एउटा त्यो मेजर प्रब्लम भनिरहँदाखेरि धेरैजना विद्यार्थीहरू हामीले क्वान्टिटीमा मात्रै फोकस भयो कि धेरैजना विद्यार्थीहरूले चेक लगाएको कुरा त्यो त मेजर पपुलेसन डोमिनेटिङ प्रब्लम भएन र मेजर प्रब्लम भन्दा पनि अथवा चाहिँ धेरैजनाले लगाउँदैमा त्यो मेजर हुने क्वान्टिटीको आधार मात्रै त्यहाँनिर क्वालिटीलाई अलिकति हामीले छोडियो कि भन्ने जस्तो समग्र एसक्युसीमै सरको प्रेजेन्टेसनमाथि मात्रै नभएर त्यस्तो चाहिँ मलाई अलिकति फिल भएको छ।
प्रधान समस्या त अलिकति क्वालिटेटिभ टाइपको समस्या, तर थोरै विद्यार्थीहरूले फिल गरेको कुरालाई पनि हामीले लिएर गर्न सकिन्न र भन् जस्तो मलाई लाग्छ। र चाहिँ यो पाई चार्टले चाहिँ कम्पेरिजनमा र यो माइन्ड सेट अथवा गोल सेट गर्नमा चाहिँ अरूले भन्दा विद्यार्थीहरूमा चाहिँ सहज तरिकाले सिकाउने कुरा पनि सरले गर्नुभएको छ, त्यो पनि मन परेको कुरा छ। र अर्को चाहिँ यो सरले परेटोको अन्तिमतिर एउटा कुरा राख्नुभयो, यो इफोर्ट, रिवार्ड, आउटपुटहरू जस्तो कुराहरूलाई चाहिँ हामीले यो परेटोले चाहिँ समेट्न सक्दैन भन्ने कुरा गर्नुभएको छ। अर्थात् कुरा यहाँ उजागर गर्नुभएको छ। धेरै ठाउँमा यो कुरा चाहिँ खोलिएको पाइन्न र सरले यो स्क्युनेसको यो कन्सन्ट्रेसन कुन साइडमा के कुरामा बढी छ भन्ने कुरालाई पनि छोटो त्यहाँ उल्लेख गर्नुभएको छ। यो स्ट्याटिस्टिकल टुलको सरले त्यो चाहिँ लिङ्क गर्नुभएकोमा पनि सरलाई धन्यवाद दिन चाहन्छु। त्यो प्रोफेसर दिनेश चापागाई हाम्रो जो अभिभावक हुनुहुन्छ, एसक्युसीका पिता पनि हुनुहुन्छ, उहाँको भिडियो पनि हेर्ने सुअवसर मैले सुबर सर मार्फत प्राप्त गरेको थिएँ। उहाँको भिडियो यति हामीलाई मोटिभेसनल छ कि यति सजिलोसँग व्याख्या गरिदिनु भएको छ, बताउनु भएको छ कि हुन त छोटो समयमा उहाँ यसरी एभ्री टुल्सभित्र चाहिँ पेनिट्रेसन गर्न त त्यहाँ टाइमले पनि दिएको छैन उहाँलाई, आगामी भिडियोजहरूमा होला। तर त्यो भिडियो हेर्दै गर्दाखेरि भित्रैबाट एसक्युसी प्रति चाहिँ एउटा आफ्नो लगाव, आफ्नो एउटा माया आउने र केही गरौँ भन्ने भावना हामीलाई हुने, त्यो भिडियोहरूले पक्कै पनि विद्यार्थीहरूलाई पनि मोटिभेट गर्छ भन्ने मलाई लाग्छ। र यो टुल्सहरू चाहिँ असाध्यै अप्ठ्यारो पार्ट हो। त्यो अप्ठ्यारो पार्ट चाहिँ फेरि म्याथ साइन्सकै टिचर हाम्रो नारायण सरलाई चाहिँ पर्न गयो। यो पनि एकदम राम्रो तरिकाले डिस्ट्रिब्युसन भएको रहेछ भन्ने मलाई लाग्छ। र यस्तो अप्ठ्यारोलाई फेरि हामी फेसिलिटेटरहरू, मास्टर ट्रेनरहरू, एसक्युसियनहरूको माझमा यसरी सरले सहज ढङ्गले व्याख्या गरिदिनु भएको छ। त्यसबाट मैले पनि धेरै कुराहरू सिक्ने अवसर प्राप्त गरेँ। सायद हामी सबैलाई त्यो लाभप्रद छ होला भन्न चाहन्छु। र हामीले चाहिँ अलिकति यो टुल्समा कन्फ्युजन रहेर विद्यार्थीहरूले चाहिँ एसक्युसीलाई अलिकति गाह्रो मानिरहेको अवस्थामा यसलाई कसरी सिम्प्लिफाई गर्न सकिन्छ भन्ने कुरा पनि एड गरेर, अथवा विद्यालयहरूमा चाहिँ अहिले कस्तो छ भने सानो सानो कक्षाहरूमा पनि एसक्युसीहरू हामीले गठन गरेर अगाडि बढाइरहेको अवस्था छ। यी सबै टुल्सहरू स्टुडेन्ट्सहरूले इम्प्लिकेसन अथवा उनीहरूले युज गरेरै यसरी एसक्युसीको चाहिँ एक्टिभिटिजहरू अगाडि बढाउन नसकेको अवस्थामा पनि सानो सानो कुराहरूलाई कसरी गर्न सकिन्छ, तिनीहरूलाई सहज हुने गरी कसरी गर्न सकिन्छ भन्ने बारेमा पनि हामीले अब रिसर्च गरेर राखिदियो भने सानो कक्षामा पनि एसक्युसी अझै फस्टाउँथ्यो कि भन्ने जस्तो मलाई लाग्छ। र यो सरले चाहिँ एउटा एकदमै महत्त्वपूर्ण कुरा के निकाल्नु भएको छ भने यो धेरै जसो एसक्युसीको यस्तो क्वान्टिटेटिभ टुल्सहरू चाहिँ हामीले कम्प्युटर बेस्डमा हामीले चाहिँ बनाउने गर्छौँ, प्रेजेन्ट गर्ने गर्छौँ। सरले चाहिँ ग्राफमै भनेर एउटा आफैले ग्राफमा पनि गरेको त्यहाँ राखिदिनु भएको छ। पक्कै पनि स्टुडेन्ट्सहरूले त्यसरी ग्राफमै गऱ्यो भने त्यसको चाहिँ खास इन्ट्युसन के हो त, त्यसको चाहिँ खास मिनिङ के हो, यसले गर्न खोजेको कुरा के हो भन्ने कुरा थाहा हुन्छ। यस्तो प्रेजेन्टेसनहरूमा चाहिँ सबै यो हामीले चाहिँ डिजिटाइज्ड मात्रै भन्दा पनि म्यानुअल्ली इम्प्लिकेसन हुने कुराहरूलाई पनि जोड्न सकियो भने आजको जस्तै असाध्यै राम्रो हुन्छ। सरलाई मैले धेरै धेरै आभार व्यक्त गर्न पनि चाहन्छु। र यस्तो अप्ठ्यारो कुरामा यति सहज तरिकाले प्रेजेन्टेसन बनाएर हाम्रा माझ प्रस्तुत गर्नुभयो, त्यसमा मैले आफ्नो सानो यो अब कमेन्टै पनि नभनौँ, एउटा आफ्नो विचारहरू राख्ने दृष्टता गरेँ। सरप्रति एकदमै आभारी छु। नेसनल एसक्युसी काउन्सिल, त्यसै गरी क्वेस्ट नेपाल र हाम्रो समग्र यो क्वालिटीमा खटेको टिम, त्यसले चाहिँ जुन एउटा समग्र विद्यार्थीहरूको क्वालिटीको इन्हान्समेन्टमा जुन एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ, त्यो मलाई मेरो हबमा रहेका विद्यालयहरू त्यसै गरी एसक्युसीसँग सम्बन्धित सबैलाई समग्र विद्यार्थीहरूलाई लाभप्रद भएको कुरा पनि एउटा सानो फोरममा मैले व्यक्त गरेँ। र मलाई यो कमेन्टेटरको भूमिकामा जिम्मेवारी दिनुहुने आदरणीय एसक्युसियन अग्रजहरूप्रति नतमस्तक हुँदै आफ्नो कमेन्ट यही अन्त गर्न चाहन्छु। थ्याङ्क यू। जय एसक्युसी। थ्याङ्क यू भेरी मच अशेष भट्टराई सर। तपाईँको कमेन्टेसन लामो नै लाग्यो तर मिठो लाग्यो। थ्याङ्क यू भेरी मच अशेष सर। अब अर्को कमेन्टेटरका रूपमा आज तपाईँहरूलाई थाहा छ, मैले चिनाइरहनु पर्दैन, अर्को एकजना म्याडम
प्रतीक्षा श्रेष्ठ हुनुहुन्छ। प्रतीक्षा श्रेष्ठ म्याम चितवनबाट हुनुहुन्छ। उहाँ अर्किड स्कुलको इसिए कोअर्डिनेटर हुनुहुन्छ। वेस्ट नेपालको मास्टर ट्रेनर, अर्किड स्कुलको एसक्युसी फेसिलिटेटर विथ भेरी हाई कमिटमेन्ट है। उहाँ चाहिँ यो क्वालिटी सर्कलको प्रमोसनमा लाग्नु भएको देखिन्छ। उहाँ नेसनल एसक्युसी काउन्सिलको मेम्बर पनि हुनुहुन्छ। म प्रतीक्षा म्यामलाई तपाईँको एसक्युसी प्रतिको मोह प्रेमलाई उच्च सम्मान गर्दै अबको कमेन्टेसनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रतीक्षा म्याम प्लिज। Thank you so much, Nirajan sir, for such a wonderful and such a elaborated introductions of mine. Since last 3 years, I have been involved in SQC, whereas Narayan sir has been in this movement since long time. But I got this privileged, and it is my honor to comment on his presentations. My previous commentator colleagues, assessor has already mentioned so many things, what I had also noted down, so I don't want to repeat the same thing. So more than commenting, I am here with the theme, learn, create and share. As I say, Narayan sir presentations, but I learned so much about QC tools, which I was also not so aware about it, because SQC movement ma lageko chai 3 years matai bhako cha, whereas Narayan sir is in this movement since long time. And presentations as a Narayan sir ko हेरिसकेपछि चाहिँ मैले QC tools को बारेमा I got to learn so many things, and I found so fruitful for my growth in SQC. And creating different ideas in problem solving and sharing with each other is the best part of this master talk. And everything was clearly stated by Narayan sir related to QC tools. He is really expert in it, because when my students had presented a case study last time, he had caught a mistake in the tools. I think it was a Pareto diagrams only. He had noted down, and he had personally messaged me. So I'm really grateful for that. And the tools which we use in problem solving are very easy to construct, and it is very easy to understand, and it fit to be used in a group. So Narayan sir as a QC tools ko explain gardakheri with the same ease he had explained it, and he had make it understand so clearly to everyone. The presentation was not complicated. It was very simply explained and interpreted, which was the best part of his presentations. Yo QC tools say explain garnaka lagi, it is not an easy task. यसको लागि चाहिँ धेरै नै टाइम चाहिन्छ. It is very time consuming part, but in a very short period of time he had explained it so clearly, so beautifully. He explained about the basic tools that can be used in 7 steps QC formula of systematic problems. Some specific tools are effective in some particular steps of problem solving. When we do the problem solving activities in SQC, and he had explained that so clearly and so nicely, and that is really commendable. And he had also collected some of the data which has been used by the other circles, and that was really nice part in his presentation. And sir had explained so deeply about Pareto diagram, because I am also not so clear about this Pareto diagrams, and today I am so much clear about it, and I'm going to implement with my student as well. Sir le last time pani mero student ko case study ma यसमा नै
मेरो गल्ती चाहिँ पक्राउनु भएको थियो and I'm really working in it. So thank you for that. And he had explained so clearly about the radar chart, scatter diagrams and all. So overall, it was like it is a very fabulous performance. A presentation गर्दाखेरि चाहिँ थोरै interaction भएको भए भने चाहिँ it would be a plus point, but I understand that it was due to the time constraint. We could not do that. And so मलाई चाहिँ presentations, what to comment about it, he is like really good in QC tools, and I hardly see any flaws in his presentation. I say he is a legend of SQC already, if I am not wrong. So मलाई चाहिँ एउटा के लाग्यो भने the presentation was in rush. अलिकति रसमा भएकोले चाहिँ थोरै अलिकति कम क्लियर हुन पाएको हो कि जस्तो चाहिँ फिल भएको हो. So overall the presentations was just fabulous, and सरले चाहिँ time and again he was using Gazab Lay, and that was the best part. I really love that. It was so naturally presented. So thank you so much for giving me this opportunity as a commentator. Back to you, Nirajan sir. Thank you very much, Pratiksha ma'am. धन्यवाद छ तपाईलाई. अब कमेन्टेटरले कमेन्ट नै गरेर आए बेला मैले थप बोले भने फेरि थप कमेन्ट होला, त्यो भएर त्यो भूमिकामा म जान चाहन्न. म सिधै म अर्को हाम्रो कमेन्टेटरलाई यहाँनेरि इन्ट्रोड्युस गराउन चाहन्छु. रविराज काफले मास्टर ट्रेनरहरू मध्येका अब यङ मास्टर ट्रेनर, तर एसक्युसीमा निकै नै गहिरिएर लागिरहनु भएका र उहाँ चाहिँ अहिले यो एक्सेल एजुकेसन कन्सल्टेन्सी बुटबल को उहाँ चाहिँ सिनियर म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ. उहाँ चाहिँ विभिन्न खालका समाज सेवाका क्षेत्रमा पनि उहाँ चाहिँ धेरै क्रियाशील भएको व्यक्तिको रूपमा देख्छु मैले. ज्यादै हँसिलो, ज्यादै फुर्तिलो, रसिलो मान्छे र एसक्युसीलाई आफ्नो मुख्य कर्मको रूपमा अगाडि बढाउँदै आउनुभएका हाम्रा एकजना अर्का एसक्युसी मास्टर ट्रेनरलाई अबको कमेन्टेसनको लागि म हार्दिक अनुरोध गर्दछु. समय निकै बितिसकेको छ, त्यस कारणले कमेन्टेटरहरूले दुईजना त गइसक्नु भएको छ, यो अगाडि नै भन्नु पर्थ्यो. अब तपाईँले चाहिँ समयको पाबन्दीलाई पनि ध्यानमा राखिदिनु भए हामी सबैजना आभारी हुने थियौँ. रविराज काफले सर, अब फ्लोर तपाईँ. Thank you, sir. Thank you, Nirajan sir. For how can I appreciate you? Okay, I would like to just share my experience that I was very glad and lucky to be Narayan sir's student. Such a just a wonderful class, and I got to know about many SQC tools where I was confused. Okay, short में जाऊँ without repeating the words or the things said by Ashish sir and Pratiksha ma'am. The most important thing, Narayan sir very simply, his style always is he always smiles, and I just think that he is always smiling with his students, so that the teacher who smiles and gives the lecture or just takes his class, and how lucky those students are. So we were very much lucky students today. So फेरि पनि एकचोटि हामीले मजाले क्लासरुममा बसेर सरको इन्टरेक्टिभ क्लास सिक्ने मौका पाएका छौँ. Thank you very much. And विशेष गरी in SQC tools, sir has given the detailed things about different kind of the SQC tools. What I liked in each presentation is त्यो सरले लाइन ग्राफको प्रेजेन्टेसन गरिरहँदा मेरो इन्टरनेटको कनेक्सनको स्टेबिलिटीले गर्दा आई कुड नट अटेन्ड टोटल, बट फ्रम ग्राफ एन्ड चार्ट्स सरले जुन कुराहरू राख्नुभयो सरसर्ती पोइन्ट टु द पोइन्टमा गए. टार्गेट सेटिङ, अचिभमेन्ट, अनि जुन बिफोर नाउ एन्ड देनको कम्पेरिजनको कुराहरू
र इन्टेन्सिटी अफ द प्रब्लम एन्ड सो अन, जुन कुराहरूको लागि पाइ चार्ट र यो ग्राफहरू युज हुन्छ सर र एकदम सजिलो तरिकाले सरले राख्नु भएको छ. इट वाज भेरी गुड. In Pareto, in previous time, just before some years, everyone used Pareto, but everyone were unknown. Just everyone, they were unknown about the real use of Pareto. अहिले चाहिँ अलिकति हामी पनि चेन्ज भएका छौँ. We were misusing Pareto diagrams. We always just focused on 80-20 formula, but just last 2 years देखि चाहिँ यसमा इम्प्रुभमेन्ट भएको छ. Narayan sir also has already focused on these things, that always 80-20 is not possible in every kind of the problem as well as the things. That was wonderful. यो चाहिँ एकदम हामीले बुझेका छौँ अहिले. सरले अझै क्लियर पार्नु भएको छ सजिलोसँग. त्यस पछाडि यो हिस्टोग्रामको कुरामा इनिसियल अब्जर्भेसन र फाइनल रिजल्टको कुरामा सरले फोकस गर्नुभयो. इट वाज भेरी गुड. कन्ट्रोल चार्टको कुरा जस्ट कुनै पनि अर्गनाइजेसनमा इट्स भेरी मच इम्पोर्टेन्ट टु ह्याभ इभ्यालुएसन. कुन डेटा माथि गइरहेको छ, विच इज गेटिङ लो एन्ड विच इज गेटिङ हाई. वी निड टु ब्यालेन्स. सरले चाहिँ त्यो कुरालाई एकदम क्लियरली राख्नु भएको छ. सो इन स्क्याटर डायग्राम सरले जुन मेहनत गर्नुभएको छ त्यो स्क्याटर डायग्राम बनाउन, मलाई लाग्छ सरले सबैभन्दा बढी टाइम त्यसैमा स्पेन्ड गर्नुभयो. जुन हामीले देख्यौँ त्यहाँ भिजुअलिटी रियलमा एकदम राम्रो थियो र त्यो जति सरले मेहनत गर्नुभयो त्यत्तिकै नै त्यो एउटै जुन प्रेजेन्टेसन एउटै स्लाइडबाट धेरै कुरा चाहिँ त्यसले बोलिरहेको थियो आफैले. सो नेक्स्ट कुरा चाहिँ जुन पियर डायग्राम छ, पियर ऱ्याङ्किङको जुन कुरा आयो, पक्कै पनि दिस इज भेरी मच इम्पोर्टेन्ट एन्ड क्रुसियल टु आवर स्टुडेन्ट्स एज वेल एज फर अस. जुन सरले कम्पेरिजन राख्नुभयो दुईवटा फरक तरिकाले, एउटा पियर ऱ्याङ्किङ र एउटा भोटिङलाई जुन कम्पेयर गर्दा इभन दुईटै ठाउँमा एउटै विद्यार्थीहरू सेम पार्टिसिपेन्ट्सले भोटिङ गर्दा र पियर ऱ्याङ्किङ भर्दा चाहिँ डिफ्रेन्ट रिजल्ट आएको कुरा भन्नुभयो. दिस इज रियल. सो पियर ऱ्याङ्किङ गिभ्स द गुड रिजल्ट. अर्दा हेर्नु सर, यो कुरा चाहिँ एकदम रियल हो. मैले पनि फिल गरेँ. मैले पनि एसक्युसीका मुभमेन्टहरूमा आफैले विद्यार्थीहरूलाई प्र्याक्टिस गराइरहँदा आई फिल द्याट सरले आज एकदम ठ्याक्कै यही भन्ने चाहिँ मलाई लाग्थेन, तर सरले ठ्याक्कै त्यही कुरालाई चाहिँ पोइन्ट गरिदिँदा चाहिँ हामीलाई अझै एकदमै सजिलो भएको छ. थ्याङ्क यू नारायण सर. अगाडि बढ्ने क्रममा राडर चार्टको कुरा पनि सरले फाइन्डिङ अब्जर्भेसन कुराहरूलाई राख्नु भएको छ. यसमा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा मलाई सरले राखेको कुरामा के रह्यो भने वेट अफ द कज. कति वेट हो भन्ने कुरा त्यहाँनिर मजाले एकदम हामीले हेर्न सक्थ्यौँ, अथवा वेट अफ द थिङ, यानि कुनै पनि इस्युको वेट कति छ भन्ने कुरा हेर्नको लागि त्यो सरकै प्रेजेन्टेसन. So I would like to salute to Mikota sir from bottom of my heart for this effort and contribution to make our students a good and smart leader as a whole students of the whole country. So thank you very much. And at the last, what can we do to make this more good or good and smart? All our presentation and this program fruitful. What I think is, if we could make it interactive, short, sweet and interactive, that may be more beneficial for us. Thank you very much. Thank you everyone for listening me as well as giving me this platform. Thank you. Thank you रविराज काफ्ले सर. यो विद्यार्थीलाई गुरु बनाउने र गुरुलाई विद्यार्थी बनाउने फोरम हो. त्यस कारणले कहिले काहीँ गुरु कहिले विद्यार्थी. यो एसक्युसीको ब्युटी नै यही हो. हामी वेस्ट नेपालमा यो कुरा प्र्याक्टिस गर्दै गर्दै अगाडि बढ्न चाहन्छौँ. तपाईँको छोटो र मिठो कमेन्टका लागि फेरि पनि तपाईँलाई धन्यवाद छ रवि सर. अब म फर्किएर आजका प्रेजेन्टर नारायण प्रसाद सापकोटा सरलाई छोटोमा पाल्पादेखि हुँदै बुटवल झरेर अनि फेरि चितवनसम्मका साथीले उठाउनुभएका केही कमेन्ट्सहरूमा, उहाँहरूका केही प्रश्नहरूमा तपाईँले यदि सबैलाई एड्रेस गर्नुपर्छ भने छैन, तर एड्रेस गर्न
पर्छ भनी लागेका त्यस्ता केही विषयहरू छन् भने छोटोमा तपाईले अबको समय दिएर त्यसलाई कमेन्टलाई तपाईले एड्रेस गर्न सक्नुहुन्छ। धन्यवाद निरञ्जन सर। नारायण सर हुन्छ के? ओके प्लिज सर। धन्यवाद निरञ्जन सर। सम्पूर्ण आजका कमेन्टेटर आदरणीय दाजु अशेष सर, प्रतीक्षा म्याम, रवि सर, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँका वन्डरफुल कमेन्टका लागि। अनि साथीहरूले यहाँ च्याटमा पनि लेख्नुभएका एकदम कम्प्लिमेन्टका लागि पनि आई वुड लाइक टु फ्रम बटम अफ माई हार्ट थ्याङ्क यू भन्न चाहन्छु। र साथीहरूले धेरै प्रशंसा गर्नुभयो। मलाई थाहा छ मेरो प्रेजेन्टेसनमा कहाँ कहाँ चाहिँ मैले के गर्ने सोचेको थिएँ र के गर्न सकिनँ भन्ने कुरा चाहिँ अब मलाई थाहा छ। मलाई एकदमै मजाले मलाई आफूलाई फिल भएको थियो, त्यही पनि साथीहरूले प्रशंसा गरिदिनु भयो र केही साथीहरूले त्यसको क्वेसन केहीमा रेज गर्नुभएको छ। एप्रिसिएसनका लागि धन्यवाद र फिडब्याक कमेन्टका लागि र समग्र एसक्युसी प्रोसेसका लागि तपाईँहरूका यी कमेन्ट चाहिँ अत्यन्तै मूल्यवान हाम्रा सम्पत्ति निधि हुनेछन् भन्ने विश्वास राख्न चाहन्छु। अशेष सरले अलिकति यो चेकसिटको बारेमा अलिकति कुरा उठाउनु भएको थियो, एकदमै वन्डरफुल कुरो उठाउनु भएको थियो। मलाई यो क्वेसन चाहिँ आइदिए हुन्थ्यो भन्ने चाहिँ मलाई लागेकै थियो। अब हामीलाई धेरै जसोलाई चाहिँ यो चेकसिटको प्रयोग गर्दाखेरि यो अब्जेक्टिभिटी र यो मेमोरी ल्याप्स हुन सक्ने सम्भावनालाई अशेष सरले अलिकति जोडदार उठाउनु भएको थियो। हामीले 2 वर्ष अगाडि यो टेक्निकल कमिटीमा बसेर रिसर्च गर्दाखेरि र एसक्युसी टुल बक्स बनाउने सन्दर्भमा पुरा त्यति बेला रिसर्च गर्दाखेरि यो कुरो चाहिँ त्यति बेला आएको थियो र हाम्रो एसक्युसी प्रोसेसमा पनि हामीले यो प्रब्लमको क्यारेक्टर अथवा इफेक्ट स्टडी गर्न बेलामा चाहिँ हामीले अलिकति यो क्वेसन आएर र सेड्युल मेथडलाई त्यति धेरै प्रायोरिटी दिएर काम नगरिराखेको देखिन्छ। एउटा चाहिँ जो मेमोरी ल्याप्स हुने अथवा चाहिँ यो अब्जेक्टिभिटी ल्याप्स हुने र रियल डाटा नआउने समस्याहरू जुन चाहिँ त्यो एसक्युसी प्रोसेसमा आउँछ, सेड्युल मेथड गरियो भने जस्तो साइकोसोसल प्रब्लमहरूमा स्पेसल्ली अब अरू त्यो बाहेक अरू प्रब्लमहरूमा त सिधै डाटाहरू आउँछ, त्यति धेरै भेरिएसन स्क्युनेस आउँदैन। तर यो साइकोसोसल प्रब्लमहरूमा कहिलेकाहीँ ठ्याक्कै रियल डाटा आउने बेलामा ल्याउनलाई चाहिँ सेड्युलिङ गरेर क्यारेक्टरिस्टिक्सहरूलाई 1-2 चोटि होइन ओभर अ टाइम पिरियड अगेन एन्ड अगेन एकदमै लङ ड्युरेसनमा एसक्युसी प्रोसेसमा चाहिँ एक्टिभिटिज गर्दाखेरि बच्चाहरूलाई त्यो सेड्युलिङ गरेर रिसर्च गर्न लगाइयो भने ती कुराहरू चाहिँ अलिकति कम हुँदै जान्छन् कि भन्ने जस्तो चाहिँ मलाई लाग्छ। मैले पनि त्यति धेरै त्यो सेड्युलिङ र क्वेसनर मेथडलाई त्यति व्यापक चाहिँ अझै युज गरेको छैन। मेरो प्लान चाहिँ मैले त्यसलाई चाहिँ त्यो र यो भोटिङ र पेड र्याङ्किङलाई अलि बढी यसलाई चाहिँ अलि रिसर्चमा लैजानुपर्छ, यसको अझै कहाँ कहाँ एरिया हुन्छ भनेर हेरिराखेकै छु। त्यसका लागि चाहिँ अशेष सरलाई कुरो उठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब अर्को सरले चाहिँ यो धेरै चाहिँ हामी एसक्युसीमा क्वान्टिटेटिभ कुराहरूमा अलिकति धेरै फोकस गऱ्यौँ भनेर भन्नुभएको थियो। अब त्यो स्वत चाहिँ त्यो क्वान्टिटेटिभ किनभने हामी एसक्युसीको एप्रोच अथवा 4 प्रङ्स अफ एसक्युसीमा चाहिँ हामीले फ्याक्चुअल ट्रान्सपेरेन्सीको कुराहरू चाहिँ हामी गर्दै गर्दाखेरि त्यहाँ चाहिँ डाटाले चाहिँ धेरै कुराहरू चाहिँ त्यो बोल्ने हुन्छ। किनभने डाटाले चाहिँ हामीलाई चाहिँ त्यसको अथेन्टिसिटीमा एकदमै हामीलाई त्यसको अथेन्टिसिटी, त्यसको भ्यालिडिटी होइन, एक्युरेसी, प्रेसिजनमा धेरै कुरो मद्दत पुर्याउने भएको हुनाले सम्भवतः एसक्युसी प्रोसेसहरूमा टुलको कुरो गर्दाखेरि ती कुराहरू अलिक बढी आएका हुन् र त्यो स्वाभाविक हो कि जस्तो मलाई लाग्छ। अब अरू कुरा चाहिँ साथीहरूले अलिकति यो क्विक र भिजुअल टुल्सहरू अलिकति गर्दाखेरि चाहिँ यसको उपादेयता चाहिँ कस्तो हुन्छ होला भन्ने कुराहरू चाहिँ गर्नुभएको थियो। म चाहिँ सबै साथीहरूलाई चाहिँ यो एसक्युसी मेरो रिक्वेस्ट चाहिँ के छ भने जस्ट केस स्टडी र हब कन्भेन्सनहरू, नेसनल कन्भेन्सनहरू, स्कुल कन्भेन्सनका लागि तयार नगरौँ। यसलाई प्रोसेस र एसक्युसी चाहिँ हाम्रो कल्चरमा भयो भने, एसक्युसी विदिन आवर स्कुल कल्चर हाम्रो लाइफस्टाइल बनाउन सकियो भने यसको उपादेयता र यसको रियल लाइफ कनेक्सन
जुन चाहिँ हामीले चाहिँ टोटल क्वालिटी प्रो सोसियल पर्सनालिटी बनाउने जुन चाहिँ हाम्रो ठुलो बृहत्तर उद्देश्य राखेका छौँ त्योमा चाहिँ हामीले यसलाई रियल लाइफसँग कनेक्सन गर्यौँ। साँच्चैकै प्रब्लम सल्भिङ गर्छ त हामीले भन्यौँ, कसरी रियल्ली चाहिँ हामीले त्यसलाई चाहिँ इनर एक्चुअलाइजेसन, जसलाई चाहिँ इनर एक्चुअलाइजेसनको प्रोसेसमा गयौँ भने मेरो ख्यालमा यसको उपादेयताको झन् पछि झन् गर्दै जान्छ। मलाई चाहिँ एसक्युसीले धेरै के हो भने त्यो म बच्चाहरूको क्लासमा जाँदाखेरि ती बच्चाहरूमा जताततै ती हामीले गुड र स्मार्ट क्यारेक्टरहरू बन्न सक्ने सम्भावना, ती क्यारेक्टरहरू मैले छताछुल्ल बच्चाहरूमा देख्छु। तिनलाई हामीले सम्हालेर एउटा ट्र्याकमा ल्याउने देखिने हुनाले यसको उपादेयता त्यताबाट आउँछ कि। हिजो पनि मैले एउटा आर्टिकल लेखेको थिएँ, एजुकेसनमा गरेको लगानी चाहिँ व्यापार गरेको जस्तो होइन, आजको भोलि ठ्याक्कै नदेखिन सक्छ, नाफा र घाटाको हुँदैन। यो त लङ रनको कुरो हो, यो लाइफसँग सम्बन्धित कुरो हो। 15, 20, 25, 30 वर्षमा जब जब मार्केटमा स्किल मार्केटमा भोलि करियर बनाउँदा देखिन्छ होला जस्तो चाहिँ मलाई लाग्छ। अरू चाहिँ अब टाइम म्यानेजमेन्ट अलिकति मैले हतार गर्नै पर्ने। 8वटा टुललाई मलाई दिएको 40 मिनट दुस्साहसपूर्ण 55 मिनटमा सक्ने चाहिँ जुन दुस्साहस गरे त्यो रस नै हुन्छ। यो हाम्रो यो एउटा बाध्यता के छ भने चाहेर पनि इन्टरेक्सन सबै सकाउन पनि पर्ने, इन्टरेक्सन गर्ने त्यो चाहिँ मन हुँदाहुँदै पनि नसकेको हुनाले क्षमा प्रार्थना गर्न चाहन्छु। अन्त्यमा तपाईँहरूको सम्पूर्णको ऊर्जाशील कमेन्टका लागि, सकारात्मक सुझाव सल्लाहका लागि म लगायत हाम्रो सम्पूर्ण एसक्युसी परिवार आभार व्यक्त गर्दछु। हस्, धन्यवाद।